फेरि हामीसँग गाइज अरू प्रडक्ट छ है आज फेरि है, यो सबै ऱ्यान्डम सेलरहरूबाट हो, कुनै स्पेसिफाइड छैन। सो डिजिकमको प्रडक्ट पहिला खोलौँ है। डिजिकमबाट हामीले लास्ट टाइम पनि पर्चेस गरिसक्यौँ। प्रोबेबली यो ब्याट्रिज हो मेरो वकिटकीको लागि, मेरो 8 क्लासको वकिटकीको लागि, त्यसलाई फेरि म जिउँदो गराउनको लागि होइन। मैले अर्को पनि लङ रेन्ज वकिटकी किनेको थिएँ तर त्यसको पेयरै छुट्यो होइन विदेशमै होइन। सो मैले यसको एउटा पेयर लास्ट टाइम किनेको थिएँ अनि यो चाहिँ 4वटावाला प्याकेट किनेको थिएँ यसपालि मैले है। सो यो लगभग भन्नुपर्दा यो सेम प्रडक्टको दुईचोटि अनबक्सिङ भएको जस्तै भयो त। सो पर्पज के भन्दाखेरि यसको चाहिँ वकिटकीमा चाहिँ I'll use this for walkie-talkie जुनमा 6वटा ब्याट्री लाग्छ है, डबल ट्रिपल ए ब्याट्री लाग्छ। यो भनेको तपाईँले जेनरली बुझ्दाखेरि रिमोटमा लाग्ने ब्याट्री भनेर बुझ्न सक्नुहुन्छ। यो ब्याट्री रिमोटमा लाग्छ अनि डबल ए चाहिँ प्रायः जसो वाल क्लकहरूमा लाग्छ है त। अब यसको 6वटा ब्याट्री, एउटा वकिटकीमा 3टा लाग्छ जेनरली है, 1.5 भोल्टको लाग्छ। सो यो ब्याट्रीको प्राइस छ कति है, बिलमा हेरौँ 120 रुपिज। अनि मैले इचवेबाट पे गरेको भएर अनि पिकअप गरेको भएर फ्री डेलिभरी है त। यो प्रडक्टलाई लगाइदिउँ साइड। अर्को प्रडक्ट छ WK डिजाइन है त। WK डिजाइनको के प्रडक्ट छ त हेरौँ है। त्यो सेलरको नाम डिजिकमै हो है बाइ द वे, मैले मेन्सन गरेँ। डिजिकम अफिसियल सेलरमा गएर यो प्रडक्ट हजुर लिन सक्नुहुन्छ। 120 रुपिज, सो 30 रुपिज इच भयो। हाई ड्रेन भनेछ, त्यही भएर मैले ड्युरासेल मसँग घर ड्युरासेल हुँदै नि मैले रिस्क लिएको है त्यो प्रडक्टमा चाहिँ। सो यो प्रडक्ट छ 200 रुपिजको अन्ली। यो वाला रहेछ है, माइक्रो युएसबी केबल रहेछ यो WK डिजाइन भन्ने। यो पनि अफिसियल सेलर Daraz अफिसियल सेलरमा गएर। यो तारको क्वालिटी चाहिँ पछि हुन्छ, वारेन्टी पनि देखाएको छ यहाँ है। इम्पोर्ट भएको रहेछ 2017मा है त। सो प्रोबेबली यसको फास्ट चार्जिङ चाहिँ तपाईँको त्यस्तो अहिलेको जमानाको फोनहरूको जस्तो फास्ट नहोला, बट इट सुड डु। एकदम सफ्ट छ है, कलर पनि एकदम राम्रो छ। आई लाइक द कलर। कति धेरै किने होला मैले माइक्रो युएसबी है। हरेक एउटा ग्याजेट किन्दाखेरि माइक्रो युएसबी आइरहेको हुन्छ होइन, माइक्रो युएसबी चार्जिङवाला टाइपको ब्लुटुथमा। बट मैले मेरै ओरिजिनलले नै चार्ज गरिरहेको भएर केबलै बिग्रिरहेको छैन क्या। सो यो पनि एकदम राम्रो छ है। अब यसले फास्ट चार्ज गर्छ कि गर्दैन म हजुरलाई बताउँछु कि तपाईँले चाहिँ मोबाइलमा गएर एम्पेयर भन्ने एप, म लिङ्क तपाईँलाई दिन्छु। एम्पेयर भन्ने एप तपाईँले इन्स्टल गरेर चाहिँ म भिडियो बनाइदिन्छु। तपाईँले कुन चार्जरले फास्ट सपोर्ट गर्छ कि चेक गर्न सक्नुहुन्छ विथ द्याट एप है। एम्पेयर भन्ने AMPERE एम्पेयर, त्यो एपबाट चाहिँ गुगल प्ले र तपाईँको आइएसको दुइटै स्टोरमा होला यो प्रोबेबली। मैले चेक चाहिँ गरेको छैन एप्पलकोमा है अहिलेसम्म। अब नेक्स्ट प्रडक्ट छ है, सेलरको नाम भने अहिलेको है। यो प्रडक्टको नाम छ 246 स्टोर है, 246 स्टोर भनौँ न। 246 स्टोरको सेलरको प्रडक्ट छ यो। अनि यो प्रडक्ट मैले के अर्डर गरेको थिएँ, के आइरहेको छ, वाट इज दिस। नोकियाको जमानाको तपाईँको भिन्टेज माइक्रो युएसबी, फेरि 2टा माइक्रो युएसबी आइरहेको। ओरिजिनल भनेर अर्डर गरेको के मैले त यार, डुप्लिकेट जस्तो छ यार, बेस्ट क्वालिटी भनेर। यो जमानामा अर्डर गरेको भएर नोस्टेल्जिक टाइम बिताउनको लागि है, एकदम फेरि 2001मा जानको लागि मैले यो नोकियाको केबल पनि अर्डर गरेको छु। मेड इन थाइल्यान्ड लेखेको छ। मैले मेरो पुरानो लुमिया फोनहरूलाई मैले जिउँदो गराउँछु होइन, वेदर मेसिनमा कन्भर्ट गर्छु यो चार्जरहरूले। सो अब यसको पनि क्वालिटी अब अहिले डाइरेक्ट भन्न सकिन्न होइन, चार्ज नगरिकन। यसलाई कति पऱ्यो भन्दा बाई 1 गेट 1 फ्री थियो यो। 150 रुपिज हो सायद है, महँगो चाहिँ होइन यो फेरि। 150 रुपिज होला। म प्राइसहरू सब तल लेखिदिन्छु है त। यसको 150 रुपिज हो अनि यो चाहिँ बाई 1 गेट 1 फ्री थियो। सो दुइटालाई 150 रुपिज भयो क्या। आई थिङ्क सो है। ल म नत्र तल लेखिदिन्छु। नेक्स्ट प्रडक्ट छ, सबै ऱ्यान्डम सेलर हो है गाइज। लगनखेल ग्याजेट्स है, लगनखेल ग्याजेट्स नेक्स्ट सेलर। लगनखेल ग्याजेट्स चाहिँ Daraz मलबाट होइन है अहिलेसम्म। 246 पनि Daraz मल होइन। यसको चाहिँ एकदम राम्रो प्रडक्ट भन्दा चाहे चाहिँ ज्यादा कितली गरम होती भन्नु जस्तै भयो। 200 रुपिजको मात्र अक्सिलरी केबल है त। यो सेलरलाई मैले चान्स दिएको थिएँ है। उहाँले गलत प्रडक्ट पठाउनु भएको थियो लगनखेल ग्याजेट्सको उहाँले है। अनि मैले चाहिँ भनेको थिएँ कि सेन्ड मी, आइएम अर्डरिङ अगेन होइन, आई ट्रस्ट यु म्यान भनेर मैले भनेको थिएँ। अब अक्सिलरी केबल ओरिजिनलै होला भन्ने आशा गर्दछु। यो पनि मसँग 30-40 वटा छ अक्सिलरी केबल, मेल टु मेल हो है। यो 3.5 mm को। यो रिटर्न त गर्दैन, सो मैले प्याकेजको त माथि आफै गरेँ। ल राम्रो छ है, तर प्रडक्ट देखाएको भन्दा फरक छ कि के छ, तर राम्रो छ यार। प्रडक्ट लुक्स नाइस, तर मसँग पहिले भएको भन्दा जेन्युन छ कि नै त, त्यो भएर किने हो मैले है। यसलाई हामीले कडी परीक्षाबाट चाहिँ गुजार्नुपर्छ। प्याकेज हेरौँ न, प्याकेज हेरेपछि थाहा पाइन्छ। प्याकेज हेरौँ है, प्याकेज हेरेपछि थाहा पाइन्छ है त। स्मार्ट केबल भनेछ, ऊ भनेछ। यसले धोका दियो यार मलाई यो सेलरले यार, लगनखेल ग्याजेट्सले यार। इट्स अ डिफ्रेन्ट प्रडक्ट देन माई अर्डर है।
इट्स अ डिफ्रेन्ट प्रडक्ट सरी लगनखेल है पहिल्यै मैले रेटिङ 2 घट्छ यस्तोमा यार डिसपोइन्टिङ यार वाइ डु यु मेक स्याड एड सेलर एड सकियो सब प्रडक्ट भयो द्याट्स इट ब्याङ यसलाई मैले कति हालेँ यसलाई पनि 200 रुपिस है सो आजको धेरै प्रडक्टहरू 200 रुपिसको रहेछ है त भने नि है यो लगनखेल ग्याजेट्सको प्रडक्ट भनेर है त सो आजको भिडियो यही नै थियो र आजको प्रडक्ट अफ द डे चाहिँ है यसो चालामाला हेर्दा यो केबल भयो है त कलर पनि एकदम राम्रो कन्ट्रास्ट पनि होइन चार्ज गर्दा पनि एकदम मैले चाहिँ यो पिएस भित्र चार्ज गर्नलाई लिएको थिएँ एउटा ग्याजेटलाई एउटा मात्र माइक्रो युएसबी केबल तपाईँले लिनुभयो भने चाहिँ द्याट विल बी बेटर है जस्तै यो तपाईँले मोबाइललाई युज गर्नुहुन्छ या पावर ब्याङ्कलाई युज गर्नुहुन्छ युज इट फर द्याट अन्ली युज इट फर ब्लुटुथ हेडसेट अन्ली युज इट फर ओल्ड नोकिया फोन होइन एउटैले एउटालाई युज गर्नु क्या तपाईँसँग थोरै ग्याजेट्सहरू छ भने धेरै छ 20वटा छ भने त यु आर नट गोइङ टु बाई 20 चार्जर फर इच होइन बट यु क्यान युज सेम एडेप्टर है यु क्यान युज सेम एडेप्टर केबल चाहिँ तपाईँले एउटै युज नगरेर डिफ्रेन्ट हरेकलाई एउटालाई त्यो युज गर्नुलाई मेरो पर्सनल टिप हो है त यो ल ओके गाइज थ्याङ्क यू सो मच